एभ्रिवान नमस्ते हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु। आज म हजुरहरूलाई गोलभेडा र प्याजको मिठो अचार बनाएर देखाउने छु। यो अचार खानासँग खानको लागि एकदमै मिठो हुन्छ। यसको लागि हामीलाई चाहिन्छ गोलभेडा। मैले 3वटा गोलभेडा लिएकी छु। हजुरहरूले आफूलाई आवश्यक परे जति लिन सक्नुहुन्छ। त्यसैगरी प्याजलाई मैले मसिनो गरी काटेकी छु। मैले रातो खुर्सानी पनि लिएकी छु। त्यसैगरी रातो खुर्सानीलाई पनि मसिनो गरी काटेकी छु। स्वाद अनुसार नुन र कागतीको रस। सुरुमा एउटा भाँडामा पानी तताउनु होला र गोलभेडालाई 5 देखि 7 मिनेट जति बोइल गर्नु होला। अब गोलभेडा राम्रोसँग पाकिसकेको छ। यसलाई एउटा भाँडामा निकाल्नु होला र एकैछिन चिसो हुनको लागि राख्नुहोस्। अब यो चिसो भइसकेको छ। यसको बाहिरी बोक्रा निकाल्नु पर्दछ। अब यसमा प्याज, खुर्सानी, नुन र कागतीको रस राखेर मजाले हातले मोल्नु होला। अब हाम्रो छिटो मिठो नेपाली अचार तयार भएको छ। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching.